यो रेडियो नेपाल हो। अब अस्ट्रेलिया नेपालबाट समाचार सुन्नुहोस्। शुरूमा प्रमुख समाचार। बझाङ भूकम्पबाट भएको क्षति र सरकारको कार्ययोजनाबारे छलफल गर्न प्रधानमन्त्रीद्वारा आज जोखिम न्यूनीकरण तथा व्यवस्थापन प्राधिकरणको बैठक आह्वान। अमेरिकी सहयोग परियोजना एमसीसीले नेपाल र अमेरिकाबीच आर्थिक साझेदारीको नयाँ ढोका खोलेको प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डको भनाई र भारतको सिक्किम राज्यमा आएको बाढ़ीमा परि 10 जनाको मृत्यु, भारतीय सेनाका 22 जवानसहित कम्तीमा 80 जना बेपत्ता। अब समाचार विस्तारमा। बझाङ केन्द्रबिन्दु भई मंगलबार गएको भूकम्प, त्यसबाट भएको क्षति र सरकारको कार्ययोजनाबारे छलफल गर्न प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले राष्ट्रिय विपद जोखिम न्यूनीकरण तथा व्यवस्थापन प्राधिकरणको बैठक बोलाउनु भएको छ। बैठकमा भूकम्पबाट भएको क्षति, राहत, पुनर्स्थापना लगायतका विषयमा छलफल हुने बताइएको छ। यसअघि हिजो प्रधानमन्त्रीले बझाङ जिल्लाका जनप्रतिनिधि र राजनैतिक दलका नेताहरूसँग भूकम्पको क्षति र त्यसपछिको वस्तुस्थितिबारे जानकारी लिनु भएको छ। सुदूरपश्चिम प्रदेश सरकारले भूकम्पबाट प्रभावित भई घाइते भएकाको उपचार खर्च बेहोर्ने भएको छ। मुख्यमन्त्री तथा मन्त्री परिषदको कार्यालय धनगढ़ीमा हिजो बसेको सर्वपक्षीय बैठकमा भूकम्पबाट प्रभावितको उद्धार कार्यलाई प्रभावकारी बनाउँदै प्रभावितलाई तत्काल एकद्वार प्रणालीबाट राहत सामग्री वितरण गर्ने निर्णय भएको हो। खोज, उद्धार, राहत वितरण कार्य आन्तरिक मामला तथा कानून मन्त्रालयले सम्बन्धित जिल्ला प्रशासन कार्यालय र सुरक्षा निकायको समन्वयमा गर्ने निर्णय भएको मुख्यमन्त्री कमल बहादुर शाहले बताउनुभयो। प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले संयुक्त राज्य अमेरिकी सहयोग परियोजना मिलेनियम च्यालेन्ज कर्पोरेशन एमसीसीले नेपाल र अमेरिकाबीच आर्थिक साझेदारीको नयाँ ढोका खुलेको बताउनु भएको छ। एमसीसी नेपाल कम्प्याक्ट कार्यान्वयन चरणमा प्रवेश गरेको अवसरमा काठमाण्डुमा आयोजित विशेष समारोहमा प्रधानमन्त्रीले परियोजना कार्यान्वयनबाट नेपालको व्यापार सञ्जाललाई एसियाका विशाल अर्थतन्त्र भएका मुलुकसँग जोड्ने र देशको आर्थिक समृद्धि तथा गरीबी घटाउन महत्वपूर्ण सहयोग पुग्ने विश्वास व्यक्त गर्नुभयो। एमसीसी परियोजना पूरा भएपछि नेपालको समग्र अर्थतन्त्र सुदृढ़ बन्ने बताउँदै प्रधानमन्त्री दाहालले नेपालको विकासमा अमेरिकाको सहयोग महत्वपूर्ण रहेको उल्लेख गर्नुभयो। उहाँले यस परियोजनाले नेपालमा भरपर्दो विद्युत सेवा र सड़क सञ्जालको निर्माण हुने विश्वास व्यक्त गर्दै विद्युत प्रसारण लाइन बनेपछि बिजुली निर्यात सहज हुने र त्यसले देशको आर्थिक विकासमा योगदान गर्ने बताउनुभयो। सरकारले संघीय लोकतान्त्रिक गणतन्त्रात्मक व्यवस्थाको जग नै जनयुद्ध भएकाले यसबारेमा कहीँ कतैबाट हल्का टिप्पणी गर्न नहुने बताउनु भएको छ। मन्त्री परिषदको निर्णय सार्वजनिक गर्न हिजो सिंहदरबारमा आयोजित पत्रकार सम्मेलनमा सरकारका प्रवक्ता एवं संचार तथा सूचना प्रविधि मन्त्री रेखा शर्माले जनताको समर्थनमा चलेको जनयुद्धका सम्बन्धमा प्रतिपक्षी दलका नेताले संसदमा दिएको अभिव्यक्ति सान्दर्भिक नरहेको र त्यसमा सरकार सहमत हुन नसक्ने बताउनुभयो। प्रतिनिधि सभाको मंगलबारको बैठकमा नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले जनयुद्ध दिवसमा सार्वजनिक विदा दिएको विषयलाई लिएर सरकारको आलोचना गर्नुभएको थियो। पत्रकार सम्मेलनमा संचार मन्त्री शर्माले सरकारले विश्व बैंकबाट प्राप्त हुने 100 मिलियन अमेरिकी डलर सहुलियतपूर्ण ऋण तथा 3.84 मिलियन अमेरिकी डलर अनुदान सहायता स्वीकार गर्ने निर्णय गरेको बताउनुभयो। मन्त्री शर्माले विश्व बैंकबाट प्राप्त हुने सो सहायता नेपाल गुणस्तरीय स्वास्थ्य सेवा प्रणाली कार्यक्रमका लागि खर्च गरिने पनि बताउनुभयो। सरकारले बाल बालिकालाई यस वर्षको राष्ट्रिय भिटामिन ए कार्यक्रम कार्तिक 17 र 18 गते सञ्चालन गर्ने भएको छ। आर्थिक वर्ष 2080-81 को नियमित रूपमा पहिलो चरणमा कार्तिक 2 र 3 गते खुवाउँदै आएको भिटामिन ए कार्यक्रम दशैं परेकाले कार्तिकको 17 र 18 गते सञ्चालन गर्ने स्वास्थ्य सेवा विभागको बाल स्वास्थ्य तथा खोप शाखाका प्रमुख डाक्टर अभियान गौतमले जानकारी दिनुभयो।
राष्ट्रिय सुरक्षा परिषद बैठकले अन्तर्राष्ट्रिय राष्ट्रिय र क्षेत्रीय सुरक्षा वातावरण सम्बन्धी समीक्षा गरेको छ। प्रधानमन्त्री तथा राष्ट्रिय सुरक्षा परिषदका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डको अध्यक्षतामा बसेको बैठकले पछिल्ला दिन देशका केही ठाउँमा धार्मिक साम्प्रदायिक असहिष्णुता बढ़ाउने प्रकृतिका गतिविधि भइरहेको, बढ़दो सामाजिक सञ्जालको दुरूपयोग समेत भइरहेकाले त्यसको नियन्त्रण न्यूनीकरण बारेमा छलफल भएको हो। सिंहदरबार स्थित राष्ट्रिय सुरक्षा परिषदको सचिवालयमा हिजो प्रधानमन्त्री तथा राष्ट्रिय सुरक्षा परिषदका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डको अध्यक्षतामा बसेको बैठकमा विभिन्न प्रदेशको सुरक्षा स्थिति, बढ़दो सामाजिक सञ्जालको दुरूपयोग लगायतका राष्ट्रिय सुरक्षासँग सम्बन्धित विषय र घटना तथा त्यसको समाधान र न्यूनीकरणका लागि अपनाउनु पर्ने भावी रणनीति सम्बन्धी छलफल भएको परिषदले जनाएको छ। बैठकमा उपप्रधानमन्त्री तथा रक्षा मन्त्री, अर्थमन्त्री, परराष्ट्र मन्त्री, राष्ट्रिय सुरक्षा सल्लाहकार, मुख्य सचिव, प्रधान सेनापति र रक्षा सचिवको उपस्थितिमा वर्तमान अन्तर्राष्ट्रिय, क्षेत्रीय र राष्ट्रिय सुरक्षा वातावरण सम्बन्धी समीक्षा समेत भएको परिषदले जनाएको छ। जिल्ला प्रशासन कार्यालय बाँकेले नेपालगंजमा लगाइएको कर्फ्यू यथावत रहेको जनाएको छ। नेपालगंजको धार्मिक तथा सामाजिक सद्भावमा खलल पुग्ने गरी सामाजिक सञ्जाल वा अन्य कुनै माध्यममा कुनै पनि किसिमको संचार सामग्री प्रचार प्रसार नगर्न बाँके प्रशासनले आग्रह गरेको छ। बाँके प्रशासनले सद्भावको शहर नेपालगंजको गरिमालाई कायम राख्न आफ्नो तर्फबाट योगदान गर्न पनि आग्रह गरेको छ। समाचार रेडियो नेपालबाट सुन्दै हुनुहुन्छ। अब एकैछिन विज्ञापन र सन्देश। ड्याडी इन्डिया जाने, मम्मी चाइना जाने, दुवैजना फेसबुक र भाइबरमा 0। अनि हामीले कसरी कन्ट्याक्ट गर्ने? तिमीहरू फेसबुक र भाइबरमा हिरो भएर के गर्ने? नेपाल टेलिकमले ल्याएको सेवा सुविधाको बारेमा 0 रहेछौ। अहिले नेपाल टेलिकमले रोमिङ सेवा ल्याएको छ। चाइना र इन्डियामा हाम्रो यही प्रिपेड मोबाइल मजाले चल्छ। बेला बेलामा कुरा गर्न केही समस्या छैन। हो र भने अनि कसरी चलाउने चाहिँ थाहा छ त? किन थाहा नहुनु? यो सेवा एक्टिभेट गर्नलाई *14**7 र # डायल गर्नुपर्छ र उतैबाट रिचार्ज गर्न पनि मिल्छ। तिमीहरूलाई पनि अरू कुरा थाहा पाउन मन छ भने नेपाल टेलिकमको मोबाइल एप्स अथवा वेबसाइट हेरे हुन्छ। नेपाल टेलिकम, राष्ट्रको संचार। अब बाँकी समाचार। संयुक्त राष्ट्र संघीय शैक्षिक, वैज्ञानिक तथा सांस्कृतिक संगठन युनेस्को आह्वानमा आज विश्व शिक्षक दिवस नेपालमा पनि विभिन्न कार्यक्रम गरी मनाइँदैछ। यस वर्षको दिवसको नारा हामीले चाहेको शिक्षाका लागि शिक्षकहरू चाहिन्छ, शिक्षक अभाव सम्बोधन गर्न विश्वव्यापी ऐक्यबद्धता रहेको छ। समाजमा शिक्षकको भूमिका स्थापित गर्न सन् 1994 देखि यो दिवस मनाउन थालिएको हो। सन्तानको दीर्घ जीवन, पुत्र प्राप्ति तथा पारिवारिक सुख शान्तिका लागि मनाइने जितिया पर्व आजदेखि मिथिलाञ्चलमा धार्मिक विधिपूर्वक शुरू भएको छ। मिथिला क्षेत्रकै पवित्र जितिया पर्व महोत्तरी लगायत मिथिलाञ्चल क्षेत्रमा नहाखा अर्थात नुहाएर खानु विधि गर्दै आजदेखि शुरू भएको हो। व्रत बस्नु अघि आजको दिन व्रती महिलाले नदी, तलाउ वा पोखरीमा नुहाएर सोही ठाउँमा घिरौलाको पातमा भगवान जित महान र दिवंगत पितृलाई चिउरा, दही, अमोट, आँपको रसबाट तयार हुने खाद्य पदार्थ र पीना प्रसादको रूपमा चढ़ाई आफू पनि खाने र परिवारका सबै सदस्यलाई खुवाउने गर्दछन्। त्यसै गरी भोलि बिहान 4 बजेदेखि उपवास बसी निराहार एवं निर्जल व्रत बसी शनिबार बिहान 10:30 बजेपछि मात्रै व्रतीले व्रत सम्पन्न गर्ने जलेश्वरनाथ महादेवका पुजारी उपेन्द्र पाठकले बताउनुभयो। यस पर्वमा व्रतालुले पवित्र सरोवर र नदीमा स्नान गरेर जित महानको कथा सुन्ने गर्दछन्। व्रतको पहिलो दिन आज पूजापछि कोदोको रोटी, नुनीको साग र माछा खाने प्रचलन रहेको छ। यसलाई स्थानीय भाषामा माछा मरुवा कोदो भनिन्छ। जीवन, पुत्र प्राप्ति तथा पारिवारिक सुख शान्तिका लागि मनाइने जितिया पर्वको धार्मिक, सांस्कृतिक तथा तान्त्रिक महत्व रहेको छ। अब अन्तर्राष्ट्रिय समाचार। भारतको उत्तर पूर्वी राज्य सिक्किममा आएको बाढ़ीका कारण 10 जनाको मृत्यु भएको छ भने भारतीय सेनाका 22 जवान सहित कम्तीमा 80 जना बेपत्ता भएका छन्। राज्यको उत्तरी भागमा रहेको तालको माथिल्लो भाग
मुसलधारे पानीले भरिएपछि लाचेन उपत्यकाको टिस्टा नदीमा बाढ़ी आएको हो। उत्तरी क्षेत्रलाई राज्यको बाँकी भागसँग जोड्ने 2वटा पुल बग्दा यातायात सेवा अवरूद्ध भएको छ। त्यहाँ पुगेको झण्डै 3000 पर्यटकहरू पनि बाढ़ीका कारण अलपत्र परेको बताइएको छ। हराइरहेकाहरूको उद्धार र खोजी कार्य जारी रहेको भारतीय रक्षा मन्त्रालयले जनाएको छ। अब मौसम सम्बन्धी जानकारी। आज देशभर आंशिकदेखि सामान्य बदली रही कोशी, मधेस, बागमती र गण्डकी प्रदेशका केही स्थानमा मेघ गर्जनसहित हल्कादेखि मध्यम वर्षा हुने जल तथा मौसम विज्ञान विभागले जनाएको छ। अन्त्यमा यस प्रसारणका प्रमुख समाचार फेरि एकपटक। बझाङ भूकम्पबाट भएको क्षति र सरकारको कार्ययोजनाबारे छलफल गर्न प्रधानमन्त्रीद्वारा आज जोखिम न्यूनीकरण तथा व्यवस्थापन प्राधिकरणको बैठक आह्वान। अमेरिकी सहयोग परियोजना एमसीसीले नेपाल र अमेरिकाबीच आर्थिक साझेदारीको नयाँ ढोका खोलेको प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डको भनाई। र भारतको सिक्किम राज्यमा आएको बाढ़ीमा परि 10 जनाको मृत्यु। भारतीय सेनाका 22 जवान सहित कम्तीमा 80 जना बेपत्ता। रेडियो नेपालबाट बिहान 9 बजेको समाचार सकियो। अब नेपाल भाषामा समाचार सुन्न सक्नुहुनेछ। हवस् त, नमस्कार।